इस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँहरूलाई स्वागत छ। म सञ्चिना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। सोलो रिलिजमा समर लभ, यो साता चल्न सकेन आशा लाग्दा चलचित्र पनि। सरकारप्रति अभिनेत्री रेखा थापाको आक्रोश, एउटीलाई मुटुमा घर बोलको गीतमा कभर भिडियो प्रतियोगिता। आज चर्चित गायिका रेखा शाहको जन्मदिन। सिमसिमे पानीमा बोलको गीतबाट चर्चा कमाएकी यी गायिकाले थुप्रै गीतहरूमा आवाज दिएकी छिन्। लामो समय नेपाली गीत सङ्गीतमा गुजारेकी रेखा शाह अहिले पनि सक्रिय रूपमा गायनमा छिन्। पछिल्लो समय भने देश तथा विदेशमा भइरहेको विभिन्न मेला महोत्सवमा पनि सक्रिय रूपले लागेकी गायिका शाहलाई अझै सुन्दर साङ्गीतिक यात्राको शुभकामना। अब भने मनोरञ्जन समाचार विस्तारमा। मनोरञ्जन समाचारको आजको क्रम सुरु गरौं यो साता प्रदर्शनमा आएको चलचित्र समर लभको प्रसङ्गबाट। लभ भनेको छ नि, फलास जस्तो खेल्नुपर्छ क्या। पहिलो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, दोस्रो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, त्यसपछि तेस्रो पत्ती देखाइदियो। युवा पुस्तामा चर्चित उपन्यास समर लभमा आधारित चलचित्र समर लभ आजदेखि नेपालभर प्रदर्शनमा आएको छ। युवा पुस्ताको प्रेममाथि लेखिएको उपन्यासले पाठकमाझ निकै चर्चा कमाएको थियो। मुस्कान ढकालले त्यही लोकप्रिय उपन्यासमाथि बनेको चलचित्र समर लभ निर्देशन गरेका हुन्। चलचित्रमा आशिष पिया तथा रेवती छेत्री शीर्ष भूमिकामा रहेका छन्। उपन्यासका पात्र अनुसार चलचित्रमा अतीतको भूमिका आशिषले तथा सायाको भूमिका रेवतीले निर्वाह गरेका छन्। उपन्यासकी अर्की मुख्य पात्र सुस्मिताको भूमिकामा नम्रता सापकोटा देखिँदैछिन्। चलचित्रमा लेखकको भूमिका सुरज सिंह ठकुरीले निर्वाह गरेका छन्। यस्तै अतीतका साथी किरण भण्डारीको भूमिकामा शिशिर भण्डारी देखा परेका छन्। आशिष र रेवतीको यो पहिलो चलचित्र हो। चलचित्रका पात्रमा दर्शकले आफैलाई फेला पार्न सक्ने निर्देशक मुस्कान ढकाल बताउँछन्। चलचित्रका बारेमा निर्देशक ढकाल भन्छन्, समर लभ पुस्तकलाई पाठकहरूले जति माया दिनु भएको छ, जसले यसको भाव बुझ्नु भएको छ, सोही अनुसार कथाको मर्म मर्न दिएको छैन। उपन्यास जति दमदार छ, चलचित्र अझै दमदार बनेको छ उनको दाबी छ। समर लभ प्रेममा आधारित चलचित्र हो। यो चलचित्रको छायाङ्कन कथामा उल्लेख भएका ठाउँहरूमै गएर गरिएको निर्माण पक्षले जनाएको छ। समर लभमा काठमाडौँ, पोखरा, धनगढी, नर्वेको ओस्लो, सिङ्गापुर, मलेसिया आदि ठाउँ समेटिएका छन्। यो चलचित्र निर्माणमा 2 करोड 80 लाख रुपैयाँ खर्च गरेको बताइएको छ। यो चलचित्रको छायाङ्कन सञ्जय लामाले गरेका हुन्। एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ। अघिल्लो साता 3 आशा लाग्दा चलचित्र हल पुगे, कसैले पनि सोचे झै व्यापार गर्न सकेनन्। यो साता भने समर लभ भाग्यमानी चलचित्रका रूपमा एक्लै हलमा प्रदर्शन भएको छ। तर बुधबार रातिबाटै अविराम रूपमा परेको वर्षाले यो चलचित्रको व्यापारमा पनि केही असर गर्ने चलचित्रका जानकारहरूले बताएका छन्। यो चलचित्र निकै रुचाइएको उपन्यास समर लभमाथि निर्माण भएको चलचित्र हो। त्यसैले पनि यो चलचित्रलाई लिएर सिने उद्योग निकै आशावादी देखिएको छ। यो चलचित्रले कस्तो व्यापार गर्ला त्यो भोलिको कुरा। आजलाई भने चलचित्र समर लभलाई प्रदर्शन सफलताको शुभकामना सहित लागौं अघिल्लो साता प्रदर्शनमा आएका चलचित्रको समीक्षात्मक टिप्पणीतर्फ। माघ 18 गते शुक्रबार एकसाथ 3 वटा नेपाली चलचित्र गोपी, रणवीर तथा 100 कडा 10 प्रदर्शनमा आए। मेकिङका हिसाबले 3 वटै चलचित्रलाई उत्कृष्ट मानियो। प्रचार प्रसारमा पनि यी 3 चलचित्र बीच प्रतिस्पर्धा चल्यो भने माउथ पब्लिसिटी समेत प्रशस्त भयो। यद्यपि चलचित्रको सही मूल्याङ्कन सिनेमा हलमा हुन्छ। सिनेमा हलमा दर्शकको भिड जति बढी हुन्छ त्यति नै उक्त चलचित्र सफल भएको मानिन्छ। यद्यपि यो साता प्रदर्शनमा आएका 3 वटै चलचित्रको व्यावसायिक पक्ष भने निराशाजनक देखिएको छ। चलचित्र प्रदर्शन प्रारम्भ भएको 3 दिनपछि चलचित्र वितरक तथा जडीबुटी स्थित पुष्पाञ्जली सिनेमा हलका सञ्चालक गोपाल काजी कायस्थले फेसबुकमा एउटा स्ट्याटस लेखे, हलमा दर्शक नभएर झिङ्गा थपाउँदै हलमा दर्शक आउन फागुन 17 नै कुर्नुपर्ने भो, जय क्याप्टेन। कायस्थको उक्त स्ट्याटस शुक्रबार प्रदर्शन भएका 3 चलचित्र प्रति लक्षित थियो। चलचित्र अभिनेता तथा निर्माता दीपक राज गिरीले पनि सिनेमा हलमा दर्शकको अभाव
भएको आशय सहितको व्यङ्ग्यात्मक स्टाटस लेखेका छन्। दर्शक हराएको सूचना। शुक्रबार प्रदर्शन भएका चलचित्र हेरेका दर्शकहरूको प्रतिक्रिया सकारात्मक नै छ भने समीक्षकहरूको मिश्रित प्रतिक्रिया छ। यद्यपि चलचित्रको व्यावसायिक पक्षले भने यी चलचित्रका लगानीकर्ताहरूको निद्रा गायब भएको बताइएको छ। यो साता प्रदर्शनमा आएको गोपी दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र हो। यो चलचित्रले स्वरोजगारको कथा बोकेको छ। विदेश जाने र पैसा कमाउने परिवारको चर्को दबावलाई एकातिर पन्छाएर स्वदेशमै केही गर्न सकिन्छ भन्ने सन्देश बोकेको यो चलचित्रले गाई पालनलाई मुख्य विषय बनाएको छ। मणिकर्ण केसीको निर्माणमा बनेको यो चलचित्रमा विपिन कार्की, वर्षा राउत तथा सुरक्षा पन्थ शीर्ष भूमिकामा देखिएका छन्। यो चलचित्रका बारेमा केही समीक्षात्मक टिप्पणीहरू यस्ता आएका छन्। गोपी रचनात्मक हिसाबले असफल देखिन्छ। यो चलचित्र अनुरूप सूत्रबद्ध छैन। दृश्य भाषामा गोपी कमजोर लाग्छ। गोपीको कमजोर पटकथाको धरातलमा हिँड्दा निर्देशक दिपेन्द्र लामा धर्मराएका छन्। धेरै दृश्यहरू समान प्रकृतिका र एउटै कोणबाट खिचिँदा पट्यार लाग्ने जोखिम बढी हुन्छ। कलाकारहरूको अभिनयमा खोट नभए पनि भूमिका बलियो नबन्दा पात्रहरू सशक्त हुन सकेका छैनन्। प्राविधिक रूपमा पनि फिल्म अब्बल बन्न सकेको छैन। कथा अघि बढाउन प्रयुक्त गीतले केही राहत भने दिएको छ। यो चलचित्र दर्शकलाई विषयसँग र पात्रको मनोभावसँग एकाकार गराउनबाट चुकेको छ। यसमा निर्देशकको गृह कार्य फितलो देखिएको सुशील पौडेलले उल्लेख गरेका छन्। यस्तै अर्का चलचित्र समीक्षक गोकर्ण गौतमले गाई पालेर देशमै उद्यम गरेका युवालाई मुख्य भूमिकामा उभ्याउनु आफैमा सुखद हो, तर विषयले मात्र चलचित्रलाई विशेष नबनाउने बताएका छन्। कसिलो संरचना र सृजनशील दृश्य नहुँदा चलचित्र फिक्का भइदिन्छ। गोपीको नियति यही भयो। चलचित्रको पटकथामा अनेकौं अर्ग्यानिक तत्त्व भए पनि पर्दामा त्यसलाई सिलसिलेवार रूपमा बुन्न निर्देशक धेरै कोणबाट चुकेका छन्, गोकर्ण गौतमले लेखेका छन्। यस्तै यसै साता प्रदर्शनमा आएको अर्को चलचित्र हो 100 कडा 10। रामशरण पाठकद्वारा निर्देशित चलचित्र 100 कडा 10 मार्फत व्यङ्ग्यकार मनोज गजुरेल पहिलो पटक चलचित्र कलाकारका रूपमा पर्दामा देखा परे। भ्रष्टाचार विरुद्ध प्रेम भन्ने नारा बोकेको यो चलचित्रमा गजुरेलसँगै राजाराम पौडेल, करुणा श्रेष्ठ, अमृत ढुङ्गाना, उत्तम न्यौपाने आदि कलाकारले अभिनय गरेका छन्। यो वर्ष प्रदर्शन भएका अधिकांश चलचित्रको मुख्य समस्या भनेकै पटकथा हो। 100 कडा 10 मा पनि त्यही समस्या दोहोरिएको छ। चलचित्रको विषयवस्तु जति नै राम्रो भए पनि लेखन तथा प्रस्तुतिकरण राम्रो भएन भने त्यो कमजोर हुन्छ। यो चलचित्रको कथा अब्बल छ तर संरचना कमजोर छ। चलचित्रको व्याकरणलाई पछ्याएको छैन, यसको ग्रामरमै समस्या छ। यद्यपि सन्देशको दृष्टिकोणले जतिजनाले चलचित्र हेर्नु भएको छ सबैले राम्रो मानेको रङ्ग पत्रकार विष्णु शर्मा मुभी माण्डुमा उल्लेख गर्छन्। यस्तै समग्रमा चलचित्रको सन्देश बाहेक अन्य कुरा खासै प्रभावकारी लागेन। भ्रष्टाचारीलाई आत्मग्लानी गराउने कथा भए पनि प्रस्तुतिकरण राम्रो छैन। चलचित्रमा समावेश गरिएका कतिपय कुरा प्र्याक्टिकल लाग्दैनन्। यो चलचित्रले भ्रष्टाचार विरुद्ध जागरुक गराउँछ तर प्रस्तुतिकरण नै फितलो छ। विषयवस्तु राम्रो भए पनि मेकिङ फितलो भएपछि कसको के लाग्छ र भन्दै नयाँ पत्रिका दैनिकमा लक्ष्मण सुवेदीले प्रश्न उठाएका छन्। यसै साता प्रदर्शनमा आएको अर्को चलचित्र हो रणवीर। दक्षिण भारतीय चलचित्र निर्देशनको अनुभव संगालेका गोविन्द सिंह भण्डारीको निर्देशनमा तयार भएको चलचित्र रणवीरमा सुशील सिटौला, सुवेक्षा खड्का, सुपुष्पा भट्ट, प्रशान्त ताम्राकार, टीका पहाडी, हरिहर अधिकारी, रवि गिरी, भोलाराज सापकोटा आदि कलाकारले अभिनय गरेका छन्। यो चलचित्र एक्सन लभ स्टोरी विधामा आधारित छ। चलचित्र रणवीरका बारेमा पनि केही टिप्पणीहरू हामीले समावेश गरेका छौं। चलचित्र रणवीरको मूल कथा अभिनेता सुशील सिटौलाको वरिपरि घुमेको छ। एक्सनले भरिएको ट्रेलरमै सिटौलालाई अभिनेता प्रशान्त ताम्राकारसँग घम्साघम्सी गर्दा नसुहाएको थुप्रै प्रतिक्रिया आएका थिए। सुशीलकै कारण चलचित्र नचल्ने शंका पनि रिलिज पूर्व नगरिएको होइन। यद्यपि चलचित्र हेरेपछि सुशीलको अभिनयले प्रशंसा पाएको छ। अग्लो कद र शारीरिक बलका प्रशान्तसँग उनको भिडन्तले दक्षिण भारतीय चलचित्रको झझल्को दिन्छ। बदला लिन उनले शारीरिक बनावटमा ल्याएको परिवर्तन पनि तारिफ योग्य छ, रङ्ग पत्रकार मनिष अन्जानले बताएका छन्। गत साता नेपाली सिनेमा उद्योगमा आशा गरिएका 3 चलचित्र एकै पटक प्रदर्शनमा आए, तर कुनै पनि चलचित्रले सिने उद्योगमा कमाल गर्न भने सकेनन्। आक्रामक प्रचारका साथ प्रदर्शनमा आएका सबैजसो चलचित्र चल्न नसकेपछि चलचित्र कर्मीहरूबाटै विभिन्न खाले टिक्का टिप्पणीहरू आए। हामीले हाम्रो समाचार बुलेटिनको एक अंशमा गत साताको चलचित्र व्यापारलाई लिएर निर्माता तथा कलाकार दीपक राजगिरी, निर्मल शर्मा लगायतका टिप्पणीहरू पनि समावेश गरेका थियौं।
समग्रमा हेर्ने हो भने गत साता नेपाली चलचित्रका लागि नफापेको साताका रूपमा देखिएको छ। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारमा अब एउटा चलचित्रको कभर भिडियो प्रतियोगिता सम्बन्धी प्रसंग। चलचित्र जानी नजानीको गीतमा कभर भिडियोको प्रतियोगिताको घोषणा गरिएको छ। चैत 1 गतेदेखि प्रदर्शनमा आउने यो चलचित्रको एउटीलाई मुटुमा घर बोलको गीतमा प्रतियोगिता घोषणा भएको हो। अम्बिका शर्माको शब्द तथा अर्जुन पोखरेलको संगीत रहेको गीतमा अर्जुनकै स्वर रहेको छ। गीतमा अर्जुनसँगै गायिका दुर्गा खरेलले स्वर दिएकी छिन्। गीतको भिडियोमा मनिष श्रेष्ठ र सुमी मुक्तान फिचर रहेका छन्। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा नव अभिनेत्री निरिसा बस्नेत पनि देखिएकी छिन्। कभर भिडियो 1 मिनेटको हुनुपर्ने निर्माण टिमले जनाएको छ। विजेताले उपहारमा टिभी प्राप्त गर्ने निर्देशक बसन्त अधिकारीले बताएका छन्। उनले भने प्रथम हुनेले स्मार्ट टिभी, दोस्रो हुनेले साउन्ड सिस्टम र तेस्रो हुनेले 2 जना कार्टुन क्रूसँग 3 महिना नृत्य प्रशिक्षण र चौथो हुनेले कान्तिपुर फिल्म्स एकाडेमीमा 1 वर्षको फिल्म डिप्लोमा कोर्स गर्न पाउनेछन्। प्रतियोगिताको निर्णायक नृत्य निर्देशक एवं अभिनेता नरेशवीर कंसकार रहनेछन्। चलचित्रमा मनिष र निरिसासँगै सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन, रोशन केसी लगायतको अभिनय रहेको छ। आधुनिक प्रेम कथामा आधारित चलचित्रको कथा, पटकथा र संवाद समीप्य राजतिमल सिन्हाले लेखेका हुन्। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, कविराज गहतराज, प्रवीण सिंह र शिशिर खातीको कोरियोग्राफी, अर्जुन ऋषिको सम्पादन, रेनिस फागोको रङ संयोजन रहेको छ। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारमा खबरको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाली सिनेमा हरेकको मनमा। सुपरहिट नेपाली कथानक चलचित्रहरू अब तपाईको टेलिभिजन सेटमा। माघ 19 गते दिउँसो 1:30 बजे इकु 2। माघ 19 गते नै राति 8:30 बजे कायरा। अब त जाँदैन नि, बीचमै छोडेर। माघ 22 गते राति 8:30 बजे पिञ्जडा ब्याक अगेन। माघ 24 गते राति 38 बजे चलचित्र किङ। नेपाली सिनेमा हरेकको मनमा। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसंग। अभिनेता प्रदीप खड्का र अनमोल केसी बीच चलचित्र क्षेत्रमा स्टारडमको लडाई चर्काइरहेको बहस चलिरहेको छ। तर चलचित्र क्षेत्रमा पछिल्लो समयमा भने यी दुई अभिनेताको निकटताको पनि चर्चा हुन थालेको छ। प्रदीप खड्काले अनमोल केसीको फागुन 17 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र क्याप्टेनलाई केही दिन अगाडि फेसबुकमा स्ट्याटस टेक्दै शुभकामना दिएका थिए। उनले चलचित्रको ट्रेलर आफूलाई निकै मन परेको भन्दै नेपाली चलचित्रको दर्शक बढेको अनुमान लगाउन सक्ने समेत बताएका थिए। प्रदीप खड्काले क्याप्टेनको ट्रेलरको प्रशंसा गर्दै शुभकामना दिएको केही दिनपछि अनमोल केसीले उनको स्ट्याटसमा जवाब फर्काएका छन्। अनमोलले प्रदीपको स्ट्याटसमा कमेन्ट गर्दै लेखेका छन्, शुभकामनाका लागि धेरै धेरै धन्यवाद प्रदीप, तिमीलाई चलचित्र लभ स्टेशनका लागि अग्रिम शुभकामना। एकै क्षेत्रका उस्तै कलाकारको सम्बन्ध राम्रो हुँदा उनीहरूका दर्शक तथा शुभचिन्तकलाई पनि पक्कै खुसी मिल्छ। धेरैले स्टारडमको लडाईमा प्रदीप र अनमोल भन्दै गर्दा यति बेला भने उनीहरू दाजुभाइका रूपमा प्रस्तुत भएका छन्। अनमोल र प्रदीप बीचको यो मित्रतालाई लिएर धेरैले सकारात्मक टिप्पणी गरेका छन्। यी दुई अभिनेताको मिलन टुटेका समाचारका शीर्षक देख्न र पढ्न नपरोस् भन्दै धेरैले कामना समेत गरेका छन्। उनीहरूका दर्शकको यो कामना र चाहना पूरा गर्न प्रदीप र अनमोल पनि लागि परुन् हाम्रो शुभकामना। अब भने गत यसै साता मलेसिया उडेका धुर्मु सुन्तलीको एउटा प्रसङ्ग जोडौं। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ मलेसिया पुगेका धुर्मुस र सुन्तलीले आफ्नो प्रस्तुति देखाएका छन्। नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला घोषणा गरे लगतै पहिलो प्रस्तुतिको लागि मलेसिया पुगेका हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे, लोकगायक बद्री पङ्गेनी, गायिका मेलिना राई, लोकगायिका सम्झना भण्डारी र कार्यक्रम
कार्यक्रम प्रस्तोता यामजोङको उपस्थिति र प्रस्तुतिमा कार्यक्रम सम्पन्न भएको छ। धुर्मु सुन्तली ब्रान्ड एम्बेसडर रहेको सिटी एक्सप्रेसले रङ्गशाला निर्माणार्थ मलेसियाको 3 शहरमा सिटी एक्सप्रेस धुर्मु सुन्तली साँझ 2075 को आयोजना गरेको थियो, जस अन्तर्गत कोलालामपुरमा पहिलो सो फेब्रुअरी 5 मा डे 1 मेमोरियल सिटी सेन्टर र 6 मा पेनाङ एससिटी एडनी चर्चमा भएको छ। यसैगरी अब कोलालामपुर र पेनाङ पश्चात फेब्रुअरी 10 मा जोहर बारुमा अन्तिम कार्यक्रम हुनेछ। झन्डै 3 अर्बको अनुमानित लागतमा निर्माण हुने भनिएको रङ्गशाला निर्माणमा मलेसियाबाट राम्रो साथ सहयोग पाउने विश्वास धुर्मु सुन्तलीले व्यक्त गरेका छन्। अहिले धुर्मु सुन्तली निकै चर्चामा छन्। उनीहरू देशका सबैजसो सञ्चार माध्यममा राम्रो स्थान पाउन पनि सफल देखिन्छन्। कतै कतै आएका विरोधहरूलाई पनि उनीहरूले सुझावका रूपमा लिएको बताउँदै क्रिकेट मैदान निर्माणका लागि परेको यो जोडीलाई कार्य सफलताको शुभकामना। नेपाली चलचित्रको घरेलु बजारमा आउँदो फागुन 10 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र रुमालै छ चिनोको एक गीतलाई निर्माण पक्षले चलचित्रको प्रसारको क्रममा सार्वजनिक गरेको छ। चर्चित लोकगायक रेशम थापाको आवाजमा तयार भएको लोकप्रिय र चर्चित गीत रुमालै छ चिनोको नाम सापटी लिएर निर्देशक दिनेश सिंह ठकुरीको निर्देशनमा निर्माण गरिएको यस चलचित्रको यसअघि चलचित्रमा समावेश एमाया सैलुङेमा कुइरोको घेरो एक्सनलाई महत्त्व दिएर तयार पारिएको ट्रेलर र चलचित्रको पोस्टर सार्वजनिक गरिसकेको छ। जुन सार्वजनिक गरेको गीत संगीत र ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको समयमा निर्माण पक्षले चलचित्रको प्रसारलाई थप मजबुत बनाउनको लागि उक्त गीत सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको गीत आमा नबस्नु पर्खेरमा बिरही कार्कीको संगीत र स्वर, रेशम थापाको शब्द, शिव थारूको सम्पादन रहेको छ। भारत र पाकिस्तानको युद्धमा भारतको तर्फबाट युद्ध लडेका वीर गोर्खालीको कथामा आधारित रहेर निर्माण गरिएको यस चलचित्रमा गायक रेशम थापाको कथा, चन्द्रबहादुर खड्का, दीपक ढकाल र रामप्रसाद पाण्डेको संयुक्त लगानी, विनोद सापकोटाको छायाङ्कन, अर्जुन पोखरेल र बिरही कार्कीको संगीत, सागर लामाको नृत्य, शिव थारूको सम्पादन रहेको छ। चलचित्रमा सुशान्त कार्की, अप्सना थापाको साथमा किशोर खतिवडा, सञ्चिता लुइटेल, रश्मि भट्ट, मिथिला शर्मा, सुरवीर पण्डित, लक्ष्मण विक्रम बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रलाई ज्योति फिल्म्सको ब्यानरबाट निर्माण गरिएको छ। अभिनेत्री रेखा थापाले नेपाल सरकारले चालु आर्थिक वर्षदेखि लागू गरेको भन्सार सम्बन्धी नयाँ नियमको विरोध गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस पोस्ट गर्दै उनले सो नियमले विदेशमा गएर श्रम गर्ने नेपालीहरूको अपमान भएको बताएकी हुन्। हाल विदेशबाट फर्किने कामदारहरूले चरम शास्ति भोग्दै आएका छन्। यही घटनाप्रति चासो राख्दै सामाजिक सञ्जाल मार्फत अभिनेत्री थापाले सरकार प्रति आक्रोश पोखेकी हुन्। तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ भन्दै उनले सरकारलाई प्रश्न गरेकी छिन्। केही समय अगाडिदेखि सरकारको उक्त कदमको सामाजिक सञ्जालमा व्यापक विरोध हुँदै आएको छ। देश तथा विदेशमा रहेका नेपालीहरूले सो कदमप्रति पुनः विचार गर्न सरकारलाई आग्रह समेत गरेका छन्। पछिल्लो समय सामाजिक सेवामा समेत सक्रिय बनेकी अभिनेत्री थापाले सरकारको नियमले श्रमिकमाथि शोषण र अत्याचार भएको बताएकी छिन्। यदि सरकारले उक्त नियम परिवर्तन नगरे आफू एक्लै भए पनि एयरपोर्ट अगाडि विरोध गर्न जान तयार रहेको बताएकी छिन्। हामी मनोरञ्जन समाचारको अन्त्यतिर छौं। मनोरञ्जन समाचारको आजको बुलेटिनको अन्तिम समाचार स्वरूप प्रस्तुत छ रङ्गमञ्चको एउटा प्रसङ्ग। धेरै हिसाबले सम्भावना र अवसरको थलो मानिन्छ सहरलाई। गाउँको तुलनामा सहज जिन्दगी, सुविधा अनि रोजगारीका अनेक अवसर। तर के थुप्रै सपना बुनेर काठमाडौँ पस्नेहरूका लागि यो सहर सोचे जस्तो छ त? उनीहरूका समस्या कस्ता छन्? मण्डला थिएटरमा मञ्चन भइरहेको स्वप्निल स्वप्न नगरीले यस्तै समस्याहरूलाई केलाउन खोजेको छ। प्रदीप कुमार चौधरीको लेखन र विकास जोशीको निर्देशन रहेको नाटक खास गरी सहर पस्ने युवाहरूको कथा व्यथा र सहरमा गर्ने उनीहरूको संघर्षमा केन्द्रित रहेको छ। काठमाडौँलाई लोकेसन बनाइएको भए पनि नाटकले आम रूपमा युवाहरूकै सपना र समस्या उठाउन खोजेको छ। संघीयतामा मुलुक गएको केही समय मात्रै भयो, अहिले पनि आम मनोविज्ञानमा काठमाडौँ नै अवसरको केन्द्र हो। नाटककार प्रदीप स्वयं मुफस्सलबाट आएर काठमाडौँमा संघर्ष गरिरहेका कारण पनि एक प्रकारले यो नाटक उनकै पुस्ताको कथा हो। यतिसम्म कि सहरबाट अवसरहरू गाउँतिर सोझिएको भए पनि मायानगर रूपी काठमाडौँमा फसेकाहरू
गाउँ फर्किन तयार छैनन्। उनीहरू एउटा अवस्थाहीनताबोध, समस्या र सपनाहरूको गन्जागोलमा छोपिएका छन्। केही रेस्टुरेन्ट खोल्ने सपना देख्छन् नाटकमा, केही ज्याला मजदुरीमा अल्झेका छन्, कोही विदेश जाने चक्करमा फसेका छन् त कोही मुलुक फर्केर केही गर्छु भन्ने सपना देखिरहेका छन्। यिनै युवाहरूको समस्या र सङ्घर्षका साथ नाटक अघि बढ्छ। बेरोजगारीको समस्या, भ्रष्ट राज्य संयन्त्रदेखि निम्नवर्गीय मजदुरका दुःख पीडासम्मका विषय समातेको नाटकमा बहुरेखीय कथाहरू भेटिन्छन्। एउटै कथावस्तु र सरल रेखामा नाटक बगेको छैन। यसले समस्याको विविधता झल्काउँछ। नाटक मण्डला थिएटरको प्रशिक्षार्थी समूह ल्याब 7 का कलाकारहरूले तयार पारेका हुन्। बिना कार्की, छेजिङ जेवा भुटिया, आकाश झा, अभिषेक शर्मा, डेभिड सुवेदी, ज्ञानेन्द्र भट्टराई, प्रकाश भट्टराई, ऋतु पौडेल, केशव अधिकारी लगायतले अभिनय गरेका छन्। यस नाटकमा माघ 11 गतेदेखि नियमित मञ्चनमा आएको नाटक आउँदो आइतबारसम्म मञ्चन हुनेछ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सोलो रिलिजमा समर लभ, यो साता चल्न सकेन आशा लाग्दा चलचित्र पनि। सरकारप्रति अभिनेत्री रेखा थापाको आक्रोश, एउटीलाई मुटुमा घर बोलको गीतमा कभर भिडियो प्रतियोगिता। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथमा म सञ्जिना श्रेष्ठ पनि बिदा चाहन्छु। नेपाली सिनेमा हरेकको मनमा BMSD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इस कार्यक्रमका Entertainment Private Limited, New Road, Kathmandu।